विद्यार्थी जीवनमा अनुशासन। अनुशासन भनेको मर्यादामा रहेर नियमको पालना गर्नु हो। घर, परिवार, टोल छिमेक, समुदाय, विद्यालय, कार्यालय र राष्ट्रको आआफ्नै नियम कानुनहरू हुन्छन्। सबै क्षेत्रमा प्रत्येक दिन सुरुदेखि अन्त्यसम्म अनुशासनको पालना गर्नु पर्दछ। जसरी प्रकृति दिनपछि रात हुने, पानी पर्ने, घाम लाग्ने, मेघ गर्जने आदि जस्तो आफ्नो नियममा चलेको छ, त्यसरी नै हरेक व्यक्तिले पनि आफ्नो जीवनमा नियमको पालना गर्नु पर्दछ। विद्यार्थी जीवनमा अनुशासनको धेरै ठुलो महत्त्व हुन्छ। यसले विद्यार्थीको व्यक्तित्व विकासमा पनि ठुलो भूमिका खेल्दछ। अनुशासन बिना मानव जीवन सफल हुन सक्दैन। विद्यार्थीको सबैभन्दा मुख्य कार्य विद्या आर्जन गरी आफूले हासिल गरेको विद्या र सिपलाई व्यवहारमा उतार्नु हो। त्यसको लागि अनुशासन अत्यन्त महत्त्वपूर्ण हुन्छ। भनिन्छ नि, अनुशासन विद्यार्थीको गहना हो। अनुशासनले नै विद्यार्थीलाई उज्जवल भविष्यको बाटोतर्फ मार्गनिर्देश गर्दछ। विद्यार्थीहरूले कक्षामा पढ्दा साथीहरूसँग खेल्दा विभिन्न अतिरिक्त क्रियाकलाप गर्दा अनुशासनको पालना गर्नु पर्दछ। विद्यालयमा मात्र नभई घर, छिमेक तथा समाजमा पनि आफू अनुशासित भएर
हिड्नु पर्दछ। आफ्नो व्यक्तिगत दैनिक कार्यहरू गर्दा पनि अनुशासन नै चाहिन्छ। एउटा अनुशासित विद्यार्थीले ठुलालाई आदर गर्नु र सानालाई माया गर्नु गुरु तथा गुरु आमाहरूको आज्ञा पालन गर्नु इमानदार भई अध्ययन गर्नु समयको सही सदुपयोग गरी आफ्नो कक्षा कार्य गृह कार्य गर्नु शिष्ट भाषामा नम्रतापूर्वक बोल्नु साथीहरूसँग मिलेर रचनात्मक कार्यहरू गर्नु पर्दछ। अनि मात्र जीवनमा सफलता हासिल गर्न सकिन्छ। अनुशासनले व्यक्तिमा माया प्रेम सद्भाव शिष्टाचार विनम्रता सेवाभाव आदि जस्ता सद्गुणहरू विकसित गराउँछ। अर्कोतर्फ लोभ रिस ईर्ष्या अहंकार क्रोध आदि जस्ता विकारहरूलाई जरैदेखि उखालेर फालिदिन्छ। त्यसै गरी अनुशासनले जीवनमा आउने ठुला साना सबै चुनौतीहरूसँग सजिलै सामना गर्न सक्ने क्षमताको वृद्धि गराउँछ। आजका विद्यार्थीहरू भोलिका देशका कर्णधारहरू हुन्। देशको भविष्य उनीहरूको हातमा छ। वर्तमान परिस्थितिमा हाम्रो देश संकटमा परेको छ। देश हाँक्नेहरूले आफ्नो नैतिकता र अनुशासन गुमाउँदै गएकाले देश र जनताले संकटकालीन अवस्थाको सामना गर्नु परेको छ। यो देशलाई अनुशासित र निष्ठावान नेतृत्वको खाँचो छ। त्यसकारण सबै विद्यार्थीहरू अनुशासित भएर मेहनतका साथ
आफ्नो अध्ययनमा लाग्नु आजको आवश्यकता हो। अनुशासित व्यक्तिलाई सबैले मन पराउँछन् र उसको व्यवहारले आफ्नो परिवार, नातेदार, साथी संगी तथा सहकर्मी सबैलाई सुमार्गमा अग्रसर गराई सफलताको शिखर चुम्न प्रेरित गर्दछ। त्यसको साथै ऊ भोलि गएर देशको एउटा असल र जिम्मेवार नागरिक बन्न सक्दछ। सबै नागरिक अनुशासित भएमा मात्र देशमा अमन चैन, शान्ति सुरक्षा कायम भई देश द्रुत गतिमा विकसित भएर चाँडै नै समृद्धशाली बन्नेछ। तसर्थ विद्यार्थी जीवन देखि नै अनुशासित भएर अघि बढेमा जीवनमा सधैँभरि मान सम्मान, इज्जत प्राप्त गरी आफू र आफ्नो परिवार लगायत सिङ्गो राष्ट्रलाई नै सुखी र समृद्ध बनाउन सकिन्छ।